युनिभर्स नेपाल प्रेडिक्ट गर्न गइरहेछ, which will be all out September 5, 7 p.m. बाट start हुने event. So we have here Sulabh Bidari, who's going to predict the matches. Okay. Hello. Oh, go on. First, my Matt Hardy versus Sammy Guevara. Okay, Matt Hardy versus Guevara. Is that correct? Sammy Guevara. यो चाहिँ सिनेमेटिक म्याच हो हैन, माट हार्डीको त्यो ब्रोकन रुल्स म्याच। अनि स्टिपुलेसन के छ, हार्डीले हार्यो भने he has to leave the company भन्ने स्टिपुलेसन छ के। अनि रिसेन्टली they had a match on Dynamite, टेबल्स म्याच भएको थियो। त्यो यो स्यामीले झुकेर गिमिक चेयरको ठाउँमा रियल चेयरले हार्डीलाई हान्दाखेरि त्यसको यहाँनिर टाका लाउनु परेको थियो कि। अनि त्यही भएर त्यसपछि टेबल्स म्याच गरेको थियो। त्यो टेबल्स म्याच चाहिँ स्यामीले जितेको थियो। अनि त्यही हिटमा यो ब्रोकन रुल्समा टेबल म्याच हुन लाग्छ। सिनेमेटिक म्याच हो अनि माट हार्डीकै अब गिमिक म्याच हो। सो माट हार्डी विल प्रोबेबली विन दिस म्याच। म्याट हार्डीको त्यसमा अब केही ब्रोकन उसको कम्पाउन्डको पाउँछ होला। जस्ट लाइक पहिला इम्प्याक्टमा जस्तो हुन्छ त्यस्तै डब्ल्युडब्ल्युई गर्न दिएन, तर एडब्ल्युमा फ्रिडम छ अनि त्यही कारण अब पहिलाको जस्तै गर्छ। ओके, त्यसपछि यसको प्रेडिक्सन छ म्याट हार्डी हैन, म्याट हार्डी विल विन। अनि त्यसपछि I don't know how to spell it out. Cida versus Thunder Rosa. Thunder Rosa. AEW women's one छ। के छ त्यसको? के छ कुरा भन्दाखेरि AEW को सबै कुरा राम्रो छ हैन, तर वुमेन्स रोस्टर चाहिँ एकदमै वीक छ के। They had good talents but few of them are injured right now. एन्ड त्यही कारणले गर्दाखेरि अनि एनडब्ल्युए भन्ने प्रमोसनको च्याम्पियन हो के थन्डर रोसा भन्ने चाहिँ। अनि तिनीहरूले चाहिँ अहिले सो गरिरहेको छैन, उनीहरूको अहिले बन्द छ। 2020 सानो प्रमोसन हो नि त, अनि त्यही भएर उनीहरू बन्द छ अहिले। त्यही कारण अनि युआर फ्री टु वर्क विथ एडब्ल्यू भनेर उनीहरूले पर्मिसन नै दिएको छ। सो यो सिडा चाहिँ एडब्ल्यू वर्ल्ड च्याम्पियन, थन्डर रोसा इज एनडब्ल्युए वर्ल्ड च्याम्पियन। अनि उसले एनडब्ल्युएबाट आएर च्यालेन्ज गरेको। यसरी म्याच चाहिँ सेटअप भएको। खासै बिल्ड छैन यिनीहरूको, वुमेन्स डिभिजन एकदमै विक छ क्या, बिल्डै केही पनि हुँदैन, एकैचोटि म्याचहरू मात्र हुने गर्छ। वुमेन्स डिभिजनमा त्यति यो के अरे सुपरस्टार्स छैन के अरे, आई गेस छैन। ट्यालेन्टहरू छ तर एकजना इन्जोर्ड छ, दुईजना इन्जोर्ड छ कि मेन। अब यो म्याच अब बाहिरको ट्यालेन्टलाई नजिता होला सायद। सो हिकारू सिडा विल रिटेन। सिडा विल विन। सिडा ओके। थन्डर रोजा चाहिँ एनएडब्ल्यू को भन्यो है? एनडब्ल्युए को वुमेन्स च्याम्पियन, वुमेन्स वर्ल्ड च्याम्पियन। ओके, हामीसँग अर्को के छ अब? जेरिको भर्सेस क्यासिडा। ओरेन्ज क्यासिडी। यो चाहिँ एकदमै सबैभन्दा के भने खतरा फ्युड हो क्या एडब्ल्युको अहिले। ओरेन्ज क्यासिडीको बारेमा त खासै थाहा छैन तपाईँलाई। ओरेन्ज क्यासिडी भनेको चाहिँ एकदम युनिक क्यारेक्टर हो क्या प्रो रेस्लिङको। उसलाई त्यो मतलब छैन, एकदम अल्छी होइन, यस्तो बोल्दै नबोल्ने वियर्ड क्यारेक्टर के, एकदम लेजी क्यारेक्टर के। ओके। अनि उसको त्यो हेर्नु होइन युट्युबमा सेगमेन्ट्सहरू किकहरू हानेको पनि यस्तो, त्यो हेर्दै हाँस, कमेडी रेस्लर हो कि।
अनि जेरिकोले चाहिँ अनि यसलाई मान्छेहरूले यसरी चिन्छ हामी चाहिँ अब उसलाई एउटा ठुलो मेन इभेन्ट स्टार बनाउँछौँ भनेर अनि जेरिकोको प्रोग्राममा लिएर आएको हो अनि यिनीहरूको एउटा म्याच भइसक्यो फाइटर फेस्टमा भएको थियो त्यो चाहिँ क्रिस जेरिकोले जित्यो अनि त्यसपछि एउटा डाइनामाइटमा म्याच भएको थियो त्यो म्याच ओरेन्ज क्यासिडीले जित्यो फेरि ओरेन्ज क्यासिडीको फिनिसिङ मुभ पनि रोल अप हो माउस ट्र्याप भन्छ रोल अप हो फिनिसर अनि त्यही भएर जेरिकोले चाहिँ के भन्यो हामीले 2टा म्याच गऱ्यौँ 2टै रेस्लिङ म्याच भयो हामी 1-1 छौँ अब थर्ड म्याच चाहिँ म एउटा गिमिक म्याच बनाउँछु त्यसमा पार्टिसिपेट गरौँ भन्छ कि अनि क्रिस जेरिकोले चाहिँ धेरै गिमिक म्याचहरू बनाएको मैले पास्टमा धेरै गिमिक म्याचहरू बनाएँ मनी इन द ब्याङ्क नि क्रिस जेरिकोकै आइडिया हो नि त अनि त्यही भएर मैले यो नयाँ गिमिक म्याच बनाएको छु भन्छ नि यो मोमोसा मेम भनेर लेखेको छ नि यसको मतलब चाहिँ के हो भन्दाखेरि यो म्याचको रुल्स चाहिँ के भन्दाखेरि यु क्यान विन आइदर बाई पिनफल अर सबमिसन और त्यहाँ रिङ साइडमा एक साइडमा चाहिँ 20 ग्यालन्स अफ ओरेन्ज जुस हुन्छ ओरेन्ज जुस अनि अर्को साइडमा चाहिँ स्याम्पेन हुन्छ कि जेरिकोको ब्रान्ड छ कि एउटा स्याम्पेनको लिटल बिट अफ द बब्ली भन्ने बब्ली ओके लिटल बब्ली वान साइडमा जेरिकोको बब्ली वान साइडमा ओरेन्ज क्यासिडीको ओरेन्ज त्यो ड्रिङ्कमा फाल्यो भने पनि जित्छ भनेर गिमिक बनाएको छ कि सो के अरे अब जेरिको त्यो लिटल बिट बब्लीवाला ड्रममा गयो भने चाहिँ के हुन्छ जस्तै जसले त्यो ग्यालनमा फाल्दियो नि डुबाइदियो नि त्यसले जित्यो कि सो कसैको पनि जस्तै अब जरुरी छैन कि एक अर्काकोमा हुनु पर्यो वा जहाँ फाल्दै पनि हुन्छ सायद दुइटै मिसाएर राख्छ होला यो चाहिँ म क्लियर छैन दुइटै ड्रिङ्क मिसाएर राख्छ होला ओके सो यो प्रिभ्यू चाहिँ यस्तो छ हैन अनि अब प्रेडिक्सनको कुरा गर्दा चाहिँ क्रिस जेरिकोले यो प्रोग्राम अब क्रिस जेरिकोले अहिलेसम्म जम्मा 3 चोटि पिन भयो के ओके जोन मोक्सलीसँग त्यो वर्ल्ड च्याम्पियनसिप हार्दाखेरि एकचोटि त्यो स्कोर्पियो स्काई भन्ने एउटा नयाँ रेस्लर छ त्यसलाई प्रमोट गर्न हारे अनि एकचोटि ओरेन्ज क्यासिडीले नै गरे के त्यही रोल अप हो त्यही भएर अनि यो म्याचमा चाहिँ सायद जेरिकोले पिन लिँदैन होला जस्तो लागेको छ हैन यो म्याचबाट चाहिँ ओरेन्ज क्यासिडीलाई स्टार बनाएर ठुलो ठाउँमा लाने नै हो यसको त्यही भएर विनर विल बी क्रिस जेरिको ओके बट हैन आफ्टर म्याचमा चाहिँ क्रिस जेरिकोले केही गरेर जितेर आफ्टर म्याचमा क्यासिडीले जेरिकोलाई चाहिँ त्यो ग्यालनमा फालिदिन्छ आफ्टर म्याचमा चाहिँ हुन सक्छ त्यो उसको हिट आउँछ नि त त्यसपछि फाल्दियो भने त्यही भएर म एउटा के छ भने यो ओरेन्ज क्यासिडी चाहिँ लुक्स चाहिँ उसको सेजाराजको जस्तो रहेछ गेटअप के कपाल नहुँदा सेजारा जस्तो देखिन्छ ओके सो द प्रेडिक्सन इज जेरिको सो ओके फर्स्ट मेन इभेन्ट भनौँ ओमेगा एन्ड Hangman Page okay versus FTR World Champions के द रिभाइभल रे हैन पहिला WWE द रिभाइभल ओके यिनीहरुको FTR को फुल फर्म खासै छैन यो चाहिँ फलो द रुल्स यस्तै के भन्नु भने है के यिनीहरुले ओके यो चाहिँ के हो भन्दाखेरि यो ह्याङम्यान पेज र केनी ओमेगा चाहिँ सिंगल स्टार्स हो कि यिनीहरु अनि यिनीहरु ट्याग टिम होइन तर यिनीहरुले के भने यिनीहरुको चाहिँ कसरी ट्याग टिम चल्छ भने वी आर नट फ्रेन्ड्स बट वी नो हाउ टु फाइट भनेर चाहिँ एउटा मोटो बनाएको के हामी सिंगल गाइज हो तर हामी ट्याग टिममा नि गर्न सक्छ भन्ने मानसिकताले टिम बनेर अनि यिनीहरुले ट्याग टिम च्याम्पियनसिप जितेको हो यिनीहरु एकअर्कासँग यति पनि मिल्दैन फेरि यिनीहरुको मेन्टालिटी यति पनि मिल्दैन कि अनि ह्याङम्यान पेजले कति हिल पर्सना देखाथ्यो पहिला अनि ब्रेकअप हुन्छ भन्ने जस्तो देखाथ्यो
अनि रिसेन्ट विङ्समा फेरि केनी ओमेगालाई हिल भनेर देखाइरहेको छ क्या अलिअलि। त्यही Mhm. भएर यो चाहिँ एकदम लङ लास्ट इयरको नोभेम्बरदेखिको रनिङ स्टोरी हो यिनीहरू। अनि त्यो फ्यानहरू गएर यिनीहरूले त्यो ब्रेक गर्न नपाएको, तर अल आउटमा चाहिँ हुन्छ भने धेरैले प्रेडिक्ट गरेको छ। अनि एफटिआरसँग एउटा लेजेन्ड यो टली ब्ल्यान्चर्ड भन्ने पनि म्यानेजरमा एलाइन भएको छ। अनि यिनीहरूको स्टोरी चाहिँ द यङ बक्ससँग पनि जोडिन्छ कि Mm. केनी ओमेगा र यङ बक्स भनेको चाहिँ इलिट हो कि यिनीहरू न्यू जापानमा हुँदाखेरि पनि न्यू जापानमा हुँदाखेरि इलिट थियो। इलिट फ्याक्सन हो कि यिनीहरूको। बुलेट क्लब त्यो मरेपछि इलिट भनेर बनायो कि यिनीहरूले। हो त्यही भएर यो लङ टर्म स्टोरी टेलिङ हो। अनि ह्याङम्यान पेजलाई यङ बक्सहरूले मन पराउँदैन। अनि अल्टिमेटली ट्रिगर हुने चान्स धेरै छ अल आउटमा, धेरै प्रिडिक्ट गरेको पनि छ। यो गो होम सोमा पनि यिनीहरूको एकदम त्यो फ्रिक्सन धेरै देखिएको छ कि। अनि यो एफटिआरले चाहिँ जेस यिनीहरूलाई एकदम राम्रोसँग त्यो यो ह्याङम्यान पेजलाई पुरै माइन्ड गेम्स खेलेर एकदम कमजोर बनाइदिएको हो क्या। त्यही भएर बिल्ड एकदम बेस्ट बिल्ड छ यो म्याचको। अनि म्याच पनि यिनीहरू खतरा हो, चारैजना खत्रै हुन्छ। र मेरो प्रेडिक्सन अब यो कसले जित्छ भनेर प्रेडिक्सन गर्नुपर्दा चाहिँ एफटिआरले सायद दे विल डिथ्रोन ओमेगा एन्ड ह्याङम्यान। ओके, ओमेगा एन्ड ह्याङम्यान भनेपछि एफटिआरले जित्छ यसपालि। ओके, सो यसमा रोस्टरमा के छ? रोस्टरमा अरू पोसिबल ट्याग टिम त्योहरू के छ? ट्याग टिम ग्रुपहरू भनौँ न। यिनीहरूको ट्याग टिम रोस्टर भन्नुभएको? यिनीहरूको सिङ्गल्सको स्टोरी लाइन धेरै छैन क्या। यिनीहरूको त ट्याग टिमहरूको चाहिँ स्टोरी लाइन छ क्या। जस्तै डब्ल्युडब्ल्युमा चाहिँ ट्याग टिमहरूको टाइटल फ्युड मात्र हुन्छ नि। यहाँ चाहिँ टाइटल फ्युड एउटा हुन्छ, अनि कमसेकम अरू दुईवटा ट्याग टिमको फ्युड भइरहेको हुन्छ कि विकली। यिनीहरू ट्याग टिम डिभिजन चाहिँ एकदमै खतरा छ कि। जस्तै ह्याङम्यान र ओमेगा एउटा यो एफटिआर वान अफ द बेस्ट है। अनि द यङ बक्स यिनीहरू नै एकदम खतरा। अनि त्यसपछि गोल्ड के अरे डस्टिन रोड्स एन्ड एउटा क्युटी मार्सल भन्ने छ तिनीहरू। अनि जुरासिक एक्सप्रेस अनि लुचा ब्रदर्स भन्ने थाहा छ नि तपाईँलाई? पेन्टागन र रे फिनिक्स भन्ने छ क्या। लुचा अन्डरग्राउन्डमा भक्कला पेन्टागन जुनियर। ओके, यो चक टेलर यो जोन मोक्सलीलाई भनेर। अनि यहाँ देखाएको रहेछ अरू 3टा म्याच पनि छ, त्यसको थोरै कुरा गरौँ है। ल, बिफोर वी गो टु यो चाहिँ कुरा गर्दैछ। एउटा चाहिँ ब्रिड बेकर डब्ल्युडब्ल्युईमा इन्हान्समेन्ट ट्यालेन्ट थियो कि ब्रिड बेकर र बिग सोल भन्ने यिनीहरू दुईजना फिमेल रेस्लरहरू। यिनीहरूको नि एउटा सिनेमेटिक स्टाइलको म्याच छ एउटा। डेन्टिस्ट ब्रिड बेकर भर्सेस बिग सोल। अनि ब्रिड बेकर चाहिँ वुमेन्स च्याम्पियनसिपको फ्युडमा हुने थियो, तर इन्जर्ड भयो। अनि अब रिटर्न गर्दैछ क्या अल आउटमा। जस्तै डब्ल्युडब्ल्युईमाहरूमा चाहिँ इन्जर्ड भयो भने घरै बसाइदिन्छ, उनीहरूलाई रिटर्न अफ टिभी गराइदिन्छ नि त। ब्रिड बेकरको चाहिँ लेजिटिमेट इन्जुरी भए पनि त्यही रिङ साइडमै उसको सेगमेन्टहरू गराइरहेको थियो क्या। त्यो वुमेन्स डिभिजन एकदम पातलो भएर त्यो गर्नुको मेन रिजन चाहिँ के हुन सक्छ भने उनीहरूसँग त्यति सुपरस्टार्सहरू छैन होला। डब्ल्युडब्ल्युईमा त रोस्टर सानो भएर पनि हुनसक्छ। डब्ल्युडब्ल्युईमा के हुन्छ भने ट्यालेन्ट्सहरू टन्नै हुन्छ, सो नो प्रब्लम के राइट अफ द टिभीमै त्यो गर्न है। झन् उनीहरूले रिटर्निङ एङ्गलहरू राम्रो बनाउँछ नि त। अनि यो चाहिँ सिनेमेटिक म्याच हुन्छ। डेन्टिस्ट हो क्या ब्रिड बेकर भन्ने, डेन्टिस्ट गिमिक हो उसको। अनि त्यो डेन्टलमै हुन्छ होला सायद भन्ने हल्ला छ। टुथ एन्ड नेल्स म्याच भनेको छ। रुल्स केही थाहा छैन, कसैलाई पनि थाहा छैन, भोलि नै थाहा हुन्छ।
अनि प्री सोमा राखेको थियो यसलाई अनि त्यही भएर सबले गाली गरिरहेको थियो प्री सोमा किन राखेको वुमेन्स डिभिजन टिम आएको यसै त कमजोर छ त्यही नै के मैच है के मैच है टूथ एन्ड नेल्स Okay, this is something new. कम्प्लिटली न्यू कसैलाई पनि थाहा छैन यो सो अनि प्रिडिक्सन चाहिँ डक्टर ब्रिट बेकर विल विन अनि हाम्रो अर्को म्याच द यङ बक्स भर्सेस जुरासिक एक्सप्रेस भन्ने छ त्यसमा चाहिँ के छ यङ बक्सको चाहिँ इलिट यही ह्याङम्यान ओमेगाको स्टोरी लाइन कन्टिन्यू छ अनि यो म्याच चाहिँ काइन्ड अफ नम्बर 1 कन्टेन्डरसिप म्याच हो क्या अफिसियल नभए नि काइन्ड अफ के थियो भन्दाखेरि यो एफटिआर रिभाइभल डब्ल्युडब्ल्यूमा हुँदाखेरि कोडी र अनि यो यङ बक्सले चाहिँ एफटिआरको रिभाइभलले एफटिआर भन्ने त्यति बेला नि युज गर्थे नि फियर द रिभाइभल भनेर हो त्यो एफटिआरको फुल फर्मको मजाक उडाइ थियो क्या 4-5 वर्षदेखि अनि फाइनली यिनीहरूको फेस अफ अब एफटिआरले त्यो टाइटल लिगेर ह्याङम्यान र केनी ओमेगाको ब्रेकअप भएर उनीहरूको छुट्टै सिङ्गल्स म्याच अनि यङ बक्स चाहिँ यहाँबाट म्याच जितेर अनि फाइनली एफटिआर भर्सेस यङ बक्सको त्यो लङ अवेटेड बिग मनी म्याच हुने प्लान गरेको छ इडब्ल्यूले सो यङ बक्स विल विन द्याट म्याच ओके अब मेन इभेन्ट अर्को मेन इभेन्ट फाइनल हैन दुईटा अझै बाँकी छ ओके एउटा चाहिँ 8 म्यान ट्याग टिम छ 8 म्यान ट्याग टिम बिट्विन डार्क अर्डर फ्याक्सन डार्क अर्डर भनेको हाम्रो ब्रोडी फर्मर लुक हार्पर ओके अनि ब्रोडी लीको फ्याक्सन भर्सेस को छ डस्टिन रोड्स त्यो कोडी रोड्सलाई एकदम मर्डरै गर्दै थियो नि त ब्रोडी लीले अस्ति च्याम्पियनसिप म्याचमा अनि त्यसपछि कोडी रोड्सको साथीहरू के डस्टिन रोड्स उसको दाइ अनि क्युटी मार्सल अनि म्याट कार्डोना ज्याक राइडर के ओके ज्याक राइडर त्यहाँ मलाई त्यो चाहिँ अहिले म्याट कार्डोना उसको रियल नेममा गइरहेछ अहिले अनि एउटा स्कोर्पियो स्काई भन्ने एउटा 8 म्यान ट्याग टिम छ अनि यो म्याच डार्क अर्डरलाई हिट दिनलाई नै हो सो डार्क अर्डर विल बिट देम ओके अनि एउटा सेकेन्ड लास्ट क्यासिनो ब्याटल रोयल 21 म्यान ब्याटल रोयल टु डिटरमाइन द नम्बर 1 कन्टेन्डर फर वर्ल्ड च्याम्पियनसिप के छ त्यसमा यसमा चाहिँ अब खासै त्यो अरू बेला जस्तो त्यो प्रपर कन्टेन्डर छैन के जस्तै लान्स आर्चरलाई जेक द स्नेक रोबर्ट्स म्यानेजर लिएर आएर एकदम राम्रो बिल्ड गरेको थियो तर कोडीसँग हराइदियो कि उसलाई अनि उसको हिट सबै गयो कि एकदम मोन्स्टर क्यारेक्टर बिल्ड गरेको थियो कि तर बिगार्यो कि उनीहरूले कोडीसँग हराएर अनि त्यही भएर उसको त्यो पनि छ अनि ट्याज छ नि ट्याजको फ्याक्सन छ क्या टिम ट्याज भन्ने दुईजना छ ब्रायन केज र रिकी स्टार्क्स भन्ने उनीहरूको पनि राम्रो चान्स छ तर मेरो प्रेडिक्सन चाहिँ एडी किङ्स्टन भन्ने एउटा एडी किङ्स्टन माई प्रेडिक्सन इज डार्बी एलिन किनभने मलाई चाहिँ मेन इभेन्टले गर्दाखेरि नत्र यहाँबाट इजिली त्यहाँबाट बिल्ड हुन्छ जस्तो लाग्छ तिमीलाई हिललाई पिक गरिदिन्थ्यो तर मेन इभेन्ट हिलले सायद जित्छ भन्ने सोचेर त्यसलाई चाहिँ विनर बनाएको थिएँ ओके अब चाहिँ हामी मेन इभेन्टमा आई थिङ्क
Dean Ambrose, which is John Moxley. John If Moxley. I'm not wrong. Right? John Moxley versus MJF. AEW World Heavyweight Champions. यसको पनि बिल्ड एकदम इन्ट्रेस्टिङ छ MJF को चाहिँ के छ भन्दाखेरि MJF अहिलेसम्म अनबिटन नेभर पिन्ड नेभर सबमिटेड इन AEW अहिलेसम्म एउटा पनि लस छैन एउटा फेडरल 4मा लस छ तर ऊ पिन भएन ऊ सबमिट भएन अनि त्यसपछि MJF चाहिँ पहिला कोडी रोड्सको त्यो साइडमा हिँड्थ्यो के ओके नाइस चेला बनेर अनि त्यहाँबाट कोडीलाई घात गरेर अनि कोडीसँग म्याच गरेर कोडीले लाई जितेर अनि त्यसपछि सानो सानो मिनी फ्युड यसको पनि बिल्ड बिग्रेको थियो के र्याङ्किङ गर्छ क्या आफ्नो सुपरस्टारहरूको MJF चाहिँ नम्बर 1 मा भएको कति भइसक्यो के तर उसलाई उसको चाहिँ टाइटल सर्टै दिएको थिएन के त्यही भएर कति क्रिटिसिजम भएको थियो यहाँ र्याङ्किङ्स भन्ने छ नि MWF भएर मैले त MJF John Moxley tag team record singles so singles मा पनि त उले हारेको छ जस्तो लाग्छ मलाई यो 2020 को रेकर्ड हो तर करियरमा चाहिँ 21 विन्स 2 लसेस अनि 1 चाहिँ ड्र हो के किनभने 20 मिनट्स टाइम लिमिट पनि हुन्छ ओके सिंगल्स रेकर्डमा ट्याग टिममा चाहिँ एकचोटि हारेको रहेछ करियर सिंगल्समा हारेको छैन तर यहाँ 2 किन देखाइरहेको एउटा ट्याग टिम हारेको छ एउटा त्यो फेडरलको हारेको तर आफू चाहिँ पिन सबमिट भएको छैन कि ओके हिल चाहिँ हिल गेटअप छ उसको हिल लुक हिल त सुपर हिल के भर्खर 23 इयर्स ओल्ड हो अनि इफ यु रिमेम्बर EC3 फ्रम 2013 कट एङ्गल फ्युड त्यो साइडमा त्यो ब्रोडस क्लेलाई मोन्स्टर आफ्नो साइडमा राखेर अनि EC3 फर च्याम्पियन भनेर एउटा क्याम्पेन चलाएको थियो के त्यो प्रेसिडेन्ट इलेक्सन जस्तै के त्यसले पनि सेम त्यही गरेको छ यसको क्यारेक्टर कति EC3 मा बेस्ट छ के त्यो हल्का गेटअप पनि EC3 जस्तो पनि छ यसको क्यारेक्टर धेरैले खोइ याद नगरेको धेरैले नभने मलाई चाहिँ फुल EC3 लाग्छ माइकमा एकदम स्ट्रङ छ अनि त्यो के फेब त्यो इन्टरभ्यूमा अनि त्यो कस्तो खतरा अनि यसले डिक्टेटर जोन भनेर क्याम्पेन चलाएको थियो यो चाहिँ च्याम्पियन होइन यो चाहिँ डिक्टेटर हो एउटा हिटलर जस्तै हो भनेर बनाएको थियो अनि राम्रो सेगमेन्टहरू कति भयो कि यिनीहरूको जस्तै अनि MJF को लयरले चाहिँ एउटा कन्ट्र्याक्टमा आउँछ क्या 16 पेजेसको अनि त्यो कन्ट्र्याक्टमा चाहिँ प्याराडाइम सिफ्ट भनेको डर्टी डिड्स के फिनिसिङ मुभ के त्यो ब्यान्ड गरिदिन्छ के अनि मोक्सले साइन गरिदिन्छ अब उसको क्यारेक्टर नै त्यही हो फाइटर तैँले मेरो मुभ ब्यान्ड गरिदिए म झन् इनोभेटिभ हुन्छु भनेर अनि त्यसपछि कन्ट्र्याक्ट साइनिङ हुन्छ तर मोक्सले ट्विस्टमा के भन्छ भने 16 पेज छैन 17 पेज छ अनि एउटा मैले नयाँ अब्लिगेसन थपेको छु त्यो चाहिँ तैँले यो म्याच पाउँछस् तर मलाई तेरो लयर मसँग एउटा म्याच गर्नुपर्छ भन्छ कि ओके अनि यो गो होम सोमा चाहिँ मोक्सली भर्सेस लयर भएको थियो लयरलाई स्क्वायर हान्थ्यो अनि MJFले चाहिँ त्यो आफ्टर म्याचमा MJF र वार्डलो यसको वार्डलो भन्ने एउटा छ के ब्याकअप दुईजनाले एकदम के भने एकदम ब्रुटलाइज गरिदिएको क्या मोक्सलीलाई पुरै अनि त्यही भएर यसको बिल्ड यसको सब राम्रो छ अनि MJFलाई जे राम्रोसँग बिल्ड गरेको छ फ्युचर स्टार भनेर हार्न नि सक्छ तर मेरो प्रेडिक्सन चाहिँ MJF विल डिथ्रोन मोक्सली Okay. And so we're gonna get a new AEW champion. AEW world champion. हुन सक्छ किनभने मलाई चाहिँ किन त्यो भन्छ भने किनभने अब
धेरै त्यसपछि क्राउडमा हुँदैछ त्यो म्याच होइन त्यो त्यो कारणले मेबी के अरे फ्यान्सहरूलाई ह्याप्पी भएर घर पुऱ्याउन खोज्ने यो मेन इभेन्ट हो पनि अभियसली त्यो चाहिँ दिन सक्छ अनि अर्को कुरा के छ भने अहिले पुरै इन्डस्ट्रीमा नै के त्यो हिलहरू मोन्स्टर हिलहरू मात्र छ क्या ओके अनि यो चाहिँ मोन्स्टर हिल होइन कि त्यो एकदम हरामी खाले हिल हो क्या चाहिँ भाग्ने मिजहरू जस्तै हिल हो क्या चाहिँ त्यही कारणले गर्दा फ्रेस हुन्छ नि त अहिले अनि यस्तो क्यारेक्टरहरूले त्यो च्याम्पियनसिप जितेपछि त्यो प्रोग्राम मेकिङ प्रोमोहरू पनि खतरा खतरा बनाउँछ नि त त्यही कारणले गर्दाखेरि मेबी ठिक छ त्यो चाहिँ मलाई पनि लाग्छ मेबी यो एमजेएफको जित्ने त्यो अनि यसको एउटा फ्याक्सन जस्तो पनि छ 2-3 जनाको त्यही कारणले गर्दाखेरि चाहिँ एमजेएफ माइट win kill it this time है ना ओके यति नै हो प्रेडिक्सन भोलि कति सायद त्यही 5 around 5 नै होला around 5 Saturday night pay-per-view म जस्ट जहिले नि जे पनि त्यसो सिधेसी लिङ्क आएपछि बल्ल हेर्ने हो जे पनि के पढ हेर्छ तिमीले एउटा लिङ्क एउटा साइट छ के पाइरेटेड साइटहरू अब यो हाम्रो कन्ट्रीमा पाउँदैन नि कसरी हेर्ने त त्यो पनि फाइट टिभीमा पाउनुहुन्छ फाइट टिभी सब्सक्राइब गरेर नि फाइट टिभीबाट हेर्नुहुन्छ Okay, so we are done with the AEW predictions. Make sure you watch at Saturday, September 5, 2020. जो नेपालको टाइमिङ हो भने maybe 5 a.m. in the morning, Sunday, 6 September. Tomorrow morning. Okay.